महोत्तरी गाउँपालिकाको रानी रतवारा लक्ष्मीनारायण माध्यमिक विद्यालयका बालबालिकाहरू टिनले छाएको छाप्रमा चिसो भुइँमै बसी अध्ययन गर्न बाध्य भएका हुन्। कक्षा एकदेखि आठसम्म पढाइ हुने विद्यालयका 478 विद्यार्थीहरू अहिले अँध्यारो छाप्रोमा भुइँमै बसेर अध्ययन गरिरहेका छन्। विद्यालयमा विद्यार्थीहरूका लागि आवश्यक फर्निचर नहुँदा विद्यार्थीहरू घरबाटै ल्याएको बोरामा बसेर पढ्न बाध्य भएका हुन्। चिसो भुइँमा बसेर अध्ययन गर्नुपर्दा आफूहरूलाई रुगाखोकी लाग्ने, ज्वरो आउने गरेको बालबालिकाहरूको गुनासो छ। भुइँमै बसेर पढ्नुपर्ने बाध्यता र केही दिनदेखि तराईमा बढेको चिसोका कारण विद्यालयमा विद्यार्थीहरू पनि घट्दै जान थालेको विद्यालयका शिक्षकको भनाइ छ। विद्यालयको पूर्वाधार निर्माणका लागि जिल्ला शिक्षा कार्यालय, स्थानीय निकाय र अभिभावकहरूले चासो दिनुपर्ने भए पनि ध्यान नदिएको विद्यालयका शिक्षकहरूको गुनासो छ। विद्यालय व्यवस्थापन समितिले भने विद्यालयको आफ्नो स्रोत नहुँदा बाल बालिकाका लागि बेन्च तयार गर्न नसकिएको गुनासो गरेको छ। विद्यालयमा बेन्च टेबल नभएपछि प्राय विद्यार्थीहरू बोरा र चटाई बोकेर पढ्न जाने गरेका छन्। महोत्तरी गाउँपालिकामा रहेको लक्ष्मीनारायण माध्यमिक विद्यालय त एउटा प्रतिनिधि उदाहरण मात्र हो। महोत्तरीका अन्य ग्रामीण भेगका बालबालिकाहरू पनि यसै गरी फर्निचर बिनाको चिसो भुइँमा पढ्न बाध्य छन्।